साथीहरू हेर्नुहोस् त उहाँ दाजुले चाहिँ बाँसबाट कति धेरै चाहिँ आइटम बुन्दै हुनुहुन्छ क्या होइन। तर यो चाहिँ तल पनि माथि पनि होल छ होइन। यो चाहिँ के को लागि होला साथीहरू, यो पिँजडा जस्तो छ साथीहरू हेर्नुहोस् त। ओहो, यदि सिप हुने हो भने चाहिँ बाँसबाट हरेक चिज चाहिँ बनाउन सकिने, कस्तो दामी क्या क्या बुटा भरा जस्तो होइन, यस्तो राम्रो होइन। यो चाहिँ माछा मार्ने डढिया लगायत पिँजडादेखि लिएर अन्य आइटमहरू पनि धेरै छ साथीहरू हेर्नुहोस् त कस्तो दामी क्या।